हेलो हाय नमस्ते अनि गुड इभिनिङ म हुँ चाहिँ तपाईँको होस्ट दोस्त एन्ड स्केलेटन अलमोस्ट लोमन सागर रेग्मी सदा चाहिँ आजको हाम्रो बहसमा एकजना नयाँ पाहुनाको साथमा चाहिँ उपस्थित भइसकेका छौँ साथीहरू आजको हाम्रो बहसमा एकजना यस्तो व्यक्तित्व उपस्थित हुनुभएको छ जब उहाँ हाँस्नुहुन्छ ज्वालामुखीले पनि आफ्नो कान बन्द गर्छ जब उहाँ हाँस्नुहुन्छ स्पम होइलले स्पम त्यही छोडेर आफ्नो होइल लिएर भाग्छ जब उहाँ हाँस्नुहुन्छ बेला बेलामा खास्नुहुन्छ प्रेजेन्टिङ वान एन्ड ओन्ली नन अदर देन गर्जनजी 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 उठ्नुहोस् के भन्न चाहदिन गर्जनजी अरे कस्तो लागिरहेछ मेरो भ्लगमा एकदमै खुसी महसुस भइरहेछ अरे के गर्दै हुनुहुन्छ आजकल तपाईँ मेरो बहसमा आउनुभएको कि म तपाईँको भ्लगमा हजुर स्वागत छ तपाईँलाई नेपग्याजम बहसमा धन्यवाद लवाजी के लिनुहुन्छ गर्जनजी चिया कफी चिया कफी एकछिन केडा लवाजीले भर्खर मलाई चिया कि कफी सोध्नु भयो यस्तो गर्मीमा केडा चिसो गरेर सोधिरह भने गर्जनजी हजुर लवाजी हरेक कुरामा आफ्नो केटाहरूलाई त सोधिराख्नु पर्दैन नि ए तपाईँले सम्झाइदिनु भयो गर्जनजी तपाईँ स्ट्यान्ड अप कमेडियन गर्जनजी यस्तो एनर्जीका साथ बोल्नुहुन्छ यस्तो भयानक तरिकाले बोल्नुहुन्छ यसको राज के हो गर्जनजी यसको राज कति कति गर्जनजी कति कति ठिक छ गर्जनजी तपाईँको जो सब्सक्राइबरहरूसँग राम्रो रिलेसनसिपमा हुनुहुन्छ घरमा के छ गर्जनजी तपाईँको मेरो घरले हेर्नुहोस् मेरो बुढीले जे भने त्यही मान्छे महाकसम मेरो बुढीले जे भने त्यही मान्छे लोमान्जी मेरो बुढीले मैले भनेको कुरो जे पनि मान्छे तपाईँलाई प्रमाण गराइदिउँ प्रमाणित ल हेर्नु है लोमान्जी हेरौँ न त नम्बर वान पर्खिनुहोस् है ल हेलो ए बडी कल ब्याक गर त ल हेर्नु है जे भने त्यही मान्छे म ठ्याक्कै कल ब्याक गर्छु हेर्नु है हेर्नु है आयो ल हेर्नु है त हेलो हजुर बडी त्यति जाओ साग तल पसलमा गएर म ल्याइदिइहाल्छु नि फर्किँदा लाबडी ल देन भयो जे भने त्यही मान्छे माको जम्मा मैले भनेको जे भने त्यही मान्छे गार्छ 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 त्यो त मिलेन नि गर्जनजी मिलान पर्छ लोमान्जी गार्छ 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 यस्तो बिचरा भुँडी बोकेर हिँड्नु भएको छ जार सुद्धा आफूले त बोकाइदिने होइन नि त अलिकति माया ममता भन्ने कुरा पनि त हुन्छ नि गर्जनजी के भयो भने तपाईँलाई बुढीले पनि भुँडी भइहाल्छ मैले पनि भुँडी भइहाल्छु बराबर त भन्यो भने गरी खान नदिनु भए गरी खान नदिनु भए नेपालीहरूले युट्युबरहरूले सिधाउनु भए गरी खान नदिनु भए अनि केमा बिजी हुनुहुन्छ गर्जनजी आजभोलि
आजकल ठीक हामीले बुझ्यौँ गर्जनजी यस्तो आक्रामक स्वभावको हुनुहुन्छ अहिलेसम्म कसैलाई हानेर ढाल्नु भएको छ मैले मान्छेलाई ढाल्नेलाई मैले हातले हान्दै मार्दैन मान्छे मैले बिल्ला हान्दै अनि मान्छे ढाल्छ तपाईँले त बिल्ला पनि हान्नु पर्दैन नि गर्जनजी तपाईँ हाँस दिनुहोस् मान्छे बेहोस त्यस्तो भयो भनेदेखि अलिकति नढलिँदो रहेछ एकछिन व्यापारिक विश्राम लिउँ है गर्जनजी व्यापारिक विश्राम होइन तपाईँहरूकोमा स्पन्सरै छैन विश्राम लिइरहेछ त यो मान्छेले प्रोडक्सन एउटा सिटा मूल्य भयो सिटामल किन लोभनजी कठिन परिस्थितिमा डालिदिनु भयो यार तपाईँले त मलाई ए धेरै अझ त मैले गफ गर्दाखेरि कानको औषधि मगाउँछ नि तपाईँले सिटामल मगाउनु भयो ठिक छ गर्जनजी हजुर लोभनजी अर्को प्रश्नतिर लागौँ अर्को प्रश्न के थियो भन्दाखेरि हेर्नुपर्छ अर्को म रियाक्सन भिडियो बनाएर जाँदा तयारी गर्छु यो पत्रकारले क्वेसन सोध्दै तयारी गरेको छैन म रियाक्सन भिडियो बारे लोभनजी पहिला चारचोटि हेरेर तयारी गर्छु होइन फर्स्ट टाइममा हेर्छु क्यारे त्यो हाँस्नुलाई पनि पहिला त हेर्नु पर्दैन नि गर्जनजी हामीलाई त प्रिपरेसन गर्नुपर्छ मान्छेहरूले कमेन्टमा गाली गर्छ देखियो देखियो तपाईँको प्रिपरेसन पनि देखियो गार्छ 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 राम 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 तपाईँको प्रिपरेसन तपाईँले त मलाई पनि कठिन परिस्थितिमा डालिदिनुहुन्छ भने गार्छ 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 अर्को प्रश्न के छ भन्दा गर्जनजी हजुर फेरि एकचोटि हेर्छु तपाईँको टाउकोमा जुन सदाबहार त्यो क्याप टल्किरहन्छ टल्किन्छ भने पनि उल्टो किन टल्किन्छ गर्जनजी ए बाबा मेरो टाउको मेरो क्याप मेरो कपाल मेरो पैसा मेरो मर्जी दुनियाँले गएको टाउको दुखायो यार गरी हान्न दिन भए गरी हान्न दिन भए गार्छ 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 होइन मेरो क्यापमा जसरी लाउ यार सोध्न त पाउनु पऱ्यो नि गर्जनजी त्यसरी सोध्न भएन नि त यार तपाईँले सर्ट किन ला भनेर सोधेको छ मैले सर्ट त मेरो क्याप मेरो मर्जी गर्जनजी हजुर अस्ति भर्खरै सिन्धुपाल्चोकमा भूकम्प आयो पेसिफिक ओसियनमा बेला बेलामा भोल्केनो पनि आइरहन्छ डोङमामा ठुलो सुनामी आयो त्यसमा तपाईँको कतिको हात छ हेर्नुहोस् लवनजी त्यसमा मेरो हात केही पनि छैन त्यसमा मेरो हाँसो मात्र छ गर्जनजी हजुर म अघिदेखि तपाईँलाई नोटिस गर्दैछु जब तपाईँ हाँस्नुहुन्छ लगाउनुहुन्छ जब मेरो कुरा सुन्नुहुन्छ हेडफोन खोलिदिनुहुन्छ किन अब हेर्नुहोस् लोभनजी आइज सबैलाई कुरा क्लियर गरिदिन्छु अब आफ्नो हाज आफै सुन्न सकिँदैन लाउनै पऱ्यो नि त्यो त मिलेन नि मिलेन नि गर्जनजी बाइक चढ्दा हेलमेट लाइन्छ बुझ्नु भएन अब मेरो हाँसो सुन्दा हेडफोन लाइन्छ जस्तो गर्जनजी हजुर लोभनजी तपाईँ आफै एउटा इस्टाब्लिस भइसकेको युट्युबर तपाईँको फेभरेट युट्युबर मेरो फेभरेट युट्युबर चाहिँ जसले दामी दामी भिडियो बनाउँछ त्यही मेरो फेभरेट जो जो क्रिएटिभ छन् ज जसले भिडियो बनाउँछन् ज जसले युट्युबमा हाल्छन् सबै मेरो फेभरेट जस्तो जस्तोमा कुरा गर्नु पर्दाखेरि सुरुमा अब हेर्नुहोस् है सुरुमा मेरो फेभरेट विजय साई त्यसपछि मेरो अब
ब्लाइन्डेड त्यसपछि बालेन्जा जीवा स्टेप पार्क भिटिकान्जा अब यदि यो भिडियो भाइरल गयो भने यो भिडियो पनि मेरो फेभरेट जस्तो हजुर लेमनजी गर्जनजी तपाईँ अघि हामीसँग ब्याकग्राउन्डमा बोल्दाखेरि एकदमै नरम भएर बोल्दै हुनुहुन्थ्यो के छ भाइ कस्तो छ भाइ भन्दै जब क्यामेरा एक्सन भयो एकाएक तपाईँ आक्रामक भएर निस्किनुभयो हाँस्न थाल्नुभयो किन गर्जनजी ए हेर्नुहोस् लेमनजी तपाईँ पनि क्यामेरा पछाडि त राम्रोसँग बोलिरहनु भएको थियो त अगाडि त जस्तै गर्नुहुन्छ त्यस्तै त अनि यति भनिसकेपछि मेरो त बोल्ने बाटै रहेन नि के बोल्नु गर्जनजी हजुर तपाईँलाई सधैँ क्यामेरामा हाँसेको मात्रै देखिन्छ हजुर आज एकचोटि रोइदिनुहोस् न रुनै मार्ने होला एकदम यता कठिन भयो त गर्छ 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 तपाईँलाई मैले मेरो कार्यक्रमको लागि भनिदिनुहोस् भनिरहेको छु हस् त गर्जनजी बहसमा समय दिनुभयो त्यसको लागि धन्यवाद हामी तपाईँलाई अन्तिममा टोकन अफ लभ वितरण गर्छौँ टोकन अफ लभ हेर्नुहोस् लेवनजी टोकन अफ लभ लिउला पहिला चाहिँ तपाईँको मिलाउनुहोस् कठिन छ नि तपाईँ चाहिँ केटा भएर पनि बोकिराख्नु पर्ने कठिन छ नि खै त ल धन्यवाद ब्लग आएन बिचमा थ्याङ्क हस् त तपाईँहरूलाई पनि धन्यवाद अहिलेसम्म हामीलाई झेलिदिनु भयो अर्को हप्ता चाहिँ नयाँ पाहुनाको साथमा उपस्थित हुने भाषा गर्दै अहिलेको लागि म कार्यक्रम प्रस्तुता तथा सम्पूर्ण प्रोडक्सन टिमलाई बिदा दिनुहोस् नमस्ते हेलो हाई नमस्ते अनि गुड इभिनिङ सुरु नै हो मैले भर्खरै सोचे निदाको जस्तो गर्ने क्या होइन बिउजिने बित्तिकै जोसमा क्या बुझेन होइन त्यो पनि उसले भन्ने उठ्नुहोस् न गर्दा सुरु भयो त भन्ने होइन निदा जस्तो गर्ने अनि बिउजिने बिउजिने बिउजिँदा नै ओ बाटो क्या तपाईँको जुन यहाँ खस्यो नि